हजुरलाई आज म घरमा सजिलैसँगले बँदेलको पिरो सेकुवा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। यो चाहिँ आउँदै गरेको बडा दसैँको लागि स्पेशल रेसिपी हो। बँदेलको चाहिँ सेकुवा एकदमै मिठो हुन्छ र बनाउन पनि एकदमै सजिलो छ र बँदेलको मासु चाहिँ पोर्कहरूभन्दा पनि एकदमै मिठो लाग्छ मलाई चाहिँ है। एकदम सिम्पल तरिकामा बनाएर देखाउँदैछु। पहिला मसला तयार गर्दैछु। 10वटा टिमुरलाई भुट्नलाई राखेँ। साथसाथै यो धनियाँ राखेँ मैले आधा चम्चा, जिरा आधा चम्चा र यसरी तिल राखेँ 1 चम्चा जति र लो फ्लेममा 30 मिनट जति मजाले भुट्नुपर्छ हामीले। यसलाई पटपट नपट्कुन्जेल मजाले भुट्ने हो। यतिको मिठो बास्ना आइसकेको छ हल्का हल्का र यतिको भएपछि मैले ग्यासबाट निकालेँ यसलाई। हेर्नुहोस् त हल्का पड्किँदैछ। यसलाई चाहिँ सेलाउनलाई 2 मिनट सेलाउनलाई राखिदिनु होला र त्यसपछि मात्रै पिस्नु होला। यसो गऱ्यो भने पिस्न एकदमै सजिलो हुन्छ हामीलाई है। खास गरेर बँदेलको सेकुवामा चाहिँ यसरी भुटेर पिसेको मसला राख्दा एकदमै नै टेस्टी हुने गर्दछ, स्वादिलो पनि हुन्छ है। यसरी मैले सिलौटामा लस पिसेँ र त्यसपछि मैले बँदेलको मासु चाहिँ आधा केजी जति लिएकी छु। हेर्नुहोस् है, बँदेल भनेको चाहिँ जङ्गली पोर्क हो, जङ्गली सुँगुर भनौँ न। यसमा चाहिँ मैले नुन स्वादअनुसार राख्नुहोला। साथसाथै खुर्सानी र बेसार आधा चम्चा राखेँ। नुन मैले आधा चम्चा मात्र राखेँ। हजुरहरूलाई चर्को मनपर्छ भने 1 चम्चासम्म हाल्न सक्नुहुन्छ। तेल राखेँ मैले 1 चम्चा र यसरी कसुरी मेथी राख्नुपर्छ। हामीले राख्नै पर्ने चिज भनेको एकदमै टेस्टी बन्छ सेकुवाहरूमा चाहिँ कसुरी मेथी राख्यौँ भने है। त्यसपछि यो अघि भुटेर पिसेको मसलालाई राख्यौँ। अब यसलाई एकदमै समय दिएर मजाले हामीले म्यारिनेट गर्नुपर्छ। कागती पनि एउटा कागतीको रस पनि राखिदिएँ है। हजुरहरूसँग कागती छैन भने भिनेगर राख्नु भए पनि हुन्छ। एकदम मजाले यसलाई जति धेरै म्यारिनेट गऱ्यो सेकुवा त्यति नै जुसी र मिठो बन्छ। थोरै फुड कलर पनि हालेँ। फुड कलर चाहिँ हजुरहरूलाई मन पर्दैन भने नहाल्नु भए पनि हुन्छ। यो चाहिँ अरेन्ज रेड फुड कलर हो। फुड कलरले एकदमै राम्रो कलर दिन्छ। एकदमै समय दिएर मिक्स गर्नु होला है। यसलाई अझ 1 रात मजाले फ्रिजमा राख्नुभयो भने अझ टेस्टी बन्छ हाम्रो यो सेकुवा चाहिँ है। नभए कम्तीमा पनि 1-2 घन्टा चाहिँ यत्तिकै छोडिदिनु होला वा फ्रिजमा राख्नु होला है। यसरी छोपेर राख्दैछु म है, यत्तिकै नै। र मैले तेल लगभग 4 घन्टा मैले म्यारिनेट गरेँ। कम्तीमा पनि 2 घन्टा गर्नु होला। 300 ml तेलमा चाहिँ मैले यसरी सनफ्लावर अइलमा यसलाई मजाले डिप फ्राई गर्दैछु मिडियम फ्लेममा है। यो सेकुवा चाहिँ भित्रबाट एकदमै जुसी र बाहिरबाट एकदमै क्रन्ची खालको बन्छ है। यसरी म्यारिनेट गरेर मजाले बनायौँ भने चाहिँ फ्राई गर्ने चाहिँ मिडियम फ्लेममा नै हो। मैले चाहिँ 2 ब्याच गरेर फ्राई गर्दैछु यो आधा केजी बँदेलको मासु चाहिँ है। आजकल काठमाडौँमा चाहिँ सजिलै डिपार्टमेन्ट स्टोरहरूमा पनि बँदेलको मासु चाहिँ फ्रोजनवालामा किन्न पाइन्छ वा पसलहरूमा पनि हजुरहरूले सोध्नुभयो भने सजिलै किन्न पाइन्छ। हेर्नुहोस् त यत्तिको भइसकेपछि मैले निकालेँ। कम्तीमा पनि 5-7 मिनट डिप फ्राई गर्नु होला सेकुवा चाहिँ है। अझ आगोमा पोल्नु भयो भने अझ मिठो हुन्छ। वाउ, हेर्नुहोस् त यसलाई चाहिँ विभिन्न तरिकाले खान सकिन्छ, अचारहरूसँग वा ससहरूसँग है। अर्को ब्याच पनि फ्राई गर्दैछु म चाहिँ यसरी। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। यसलाई पनि 5 देखि 7 मिनट डिप फ्राई गर्दैछु म है। आउँदै गरेको दसैँमा खास गरेर ड्रिङ्क्सहरूसँग हजुरहरूले खान सक्नुहुन्छ। यसलाई चाहिँ विशेष गरेर चिउरासँग पनि मिठो हुन्छ, भुजासँग पनि अझै मिठो हुन्छ है। र यसरी मैले बिस्तारै निकालेँ 5-7 मिनट डिप फ्राई गरिसकेपछि है।
हेर्नुहोस् त अब यसलाई अझ पिरो र स्पाइसी बनाउनको लागि थोरै अघिकै तेल युज गर्दैछु 1 चम्चा जति है। यसमा मैले टिमुर राखेँ 10वटा जति र रातो खुर्सानी राख्दैछु। एकदमै पिरो मनपर्छ भने 7-8 वटा राख्न सक्नुहुन्छ, मैले 4 वटा मात्र राखेँ। हल्का यसलाई बास्ना आउन्जेल र कलर चेन्ज नहुन्जेल मजाले फ्राई गर्नुपर्छ। यतिको भइसकेपछि गोलभेडा राख्दैछु है, 2 वटा रातो र पाकेको नै राख्नु होला है गोलभेडा चाहिँ, नत्र खासै मिठो हुँदैन र ग्रेभी नहुन्जेल हल्का पकाउने हो। यो चाहिँ सेकुवासँग भनौँ न खानको लागि हो है। हजुरहरूलाई चाहिँ के को सेकुवा मनपर्छ त? पोर्कको कि होइन बँदेलको मनपर्छ कि वा मटन सेकुवा अथवा तास मनपर्छ कि चिकन सेकुवा मनपर्छ? तल कमेन्ट सेक्सनमा लेख्नु होला है त। हल्का पिस्दैछु म सिलौटामा, हजुरहरूले मिक्सरमै पिस्नु भए पनि हुन्छ है। यस्तो तरिकाले खानुभयो भने चाहिँ एकदमै झन् स्पाइसी भएर एकदमै मिठो बन्छ हाम्रो सेकुवा है। खास गरेर दसैँ भन्ने बित्तिकै खसीको मासु अनि कुखुराको मासु मात्रै धेरै हुन्छ। यसरी नौलो तरिकामा बँदेलको मासु बनाएर खान सक्नुहुन्छ हजुरहरूले है। एकदमै स्वाद फेर्ने जस्तो पनि हुन्छ र एकदमै टेस्टी पनि हुन्छ। र यसरी मैले सेकुवालाई राखेँ र यसमा म मोल्दैछु। हजुरहरूले थोरै केचपहरू पनि राख्न सक्नुहुन्छ अलि स्पाइसी टेस्टको लागि चाहिँ। गुलियो गुलियो पनि हुन्छ केचप राख्नुभयो भने 1 चम्चा जति है। मैले चाहिँ केचप अहिले राखेकी छैन। मजाले मोल्नु होला। हुन त सेकुवा भन्ने बित्तिकै यत्तिकै तातै खाँदा अझै मिठो हुन्छ है। चिसो बनाएर चाहिँ नखानु होला। मैले छिटो यसरी जिरमा हुने। हेर्नुहोस् त कस्तो यम्मी बनेको छ। मेरो मुखबाट चाहिँ पानी आइसक्यो। ड्रिङ्क्सहरूसँग त यति मिठो हुन्छ कि यो रेसिपी कुरै नगरौँ है। हेर्नुहोस् त भित्रैसम्म जुसी भएर पनि एकदमै मिठो छ। बाहिरबाट क्रन्ची, भित्रबाट एकदमै जुसी, एकदमै टेस्टीसँगले तयार हुँदैछ हाम्रो सेकुवा। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला है त। हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। टेस्ट गरेँ मैले, वाउ यति रसिलो र यति मिठो छ कि कुरै नगरौँ। ट्राई गर्नु होला है त आफ्नो किचनमा दसैँमा तिहारमा एकचोटि। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।